नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा रिग्रेसन लाइन अफ याक्सन वाईको बारेमा चर्चा गर्नेछौँ। र रिग्रेसन भनेको त्यस्तो खाले म्याथमेटिकल मेजर हो जसले चाहिँ दुई अथवा दुईभन्दा बढी भेरिएबलको एभरेज रिलेसनसिपलाई ओरिजिनल युनिट अफ डेटामा एक्सप्रेस गर्छ अथवा मेजर गर्छ। र लाइन अफ रिग्रेसन अफ एक्स अन वाई भनेको त्यस्तो खाले लाइन हो जसले चाहिँ एक्स भन्ने भेरिएबलको बेस्ट इस्टिमेट दिन्छ फर गिभन भ्यालु अफ वाई। भन्नुको मतलब वाईको भ्यालु सर्टेन दिँदाखेरि त्यसले चाहिँ एक्सको भ्यालुलाई इस्टिमेट गर्न हेल्प गर्छ भन्न खोजिएको। र रिग्रेसन इक्वेसन अफ एक्स अन वाईलाई हामी एक्स बराबर ए डेस प्लस बी डेस वाई यसरी लेख्न सक्छौँ, जहाँ ए डेस भनेको इन्टरसेप्ट अफ एक्स एक्सिस हो भने बी डेस भनेको स्लोप अफ रिग्रेसन लाइन हो, र बी डेसलाई हामी बी एक्स वाई पनि लेख्न सक्छौँ, र बी एक्स वाई भनेको रिग्रेसन कोफिसियन्ट अफ एक्स अन वाई हो। र त्यसै गरी एक्स भनेको डिपेन्डेन्ट भेरिएबल हो भने वाई भनेको इन्डिपेन्डेन्ट भेरिएबल हो। र जहिले पनि एक्स अथवा यो रिग्रेसन इक्वेसन अफ एक्स अन वाईमा एक्स भनेको जहिले पनि वाईमा डिपेन्डेन्ट हुन्छ, वाईको भ्यालुमा एक्सको भ्यालु डिपेन्ड गरेको हुन्छ जहिले पनि। त्यसैले एक्सलाई डिपेन्डेन्ट भेरिएबल भन्छौँ र वाईलाई इन्डिपेन्डेन्ट भेरिएबल भन्छौँ। र वाई भन्ने भेरिएबल जुन छ त्यो एक्समा डिपेन्डेन्ट हुँदैन, त्यसैले यसलाई इन्डिपेन्डेन्ट भेरिएबल भनेर भन्छौँ। र यो रिग्रेसन इक्वेसन अफ एक्स अन वाईमा भएको ए र बी जुन कन्स्ट्यान्ट छ, ए ड्यास र बी ड्यास जुन कन्स्ट्यान्ट छ, र यो कन्स्ट्यान्टलाई हामी नर्मल इक्वेसनको हेल्पबाट सल्भ गर्न सक्छौँ। र यो एक्स इजिकल्स टु ए ड्यास प्लस बी ड्यास वाई जुन रिग्रेसन इक्वेसन अफ एक्स अन वाई छ, त्यसलाई नर्मल इक्वेसनमा लेख्दाखेरि यस्तो फर्मको इक्वेसन हुन्छ जसलाई लिस्ट स्क्वायर मेथडबाट सल्भ गरेर हामी निकाल्छौँ। नर्मल इक्वेसन समेसन एक्स बराबर एन ए ड्यास प्लस बी समेसन वाई, र अर्को नर्मल इक्वेसन छ समेसन एक्स वाई इजिकल्स टु ए ड्यास समेसन वाई प्लस बी ड्यास समेसन वाई स्क्वायर। र यो दुईवटा नर्मल इक्वेसनलाई सल्भ गर्ने भने हामीले ए ड्यास भनेको एक्स बार माइनस बिवाई ड्यास र बी ड्यास भनेको एन इन्टु समेसन एक्स वाई माइनस समेसन एक्स इन्टु समेसन वाई डिभाइड बाई एन समेसन वाई स्क्वायर माइनस समेसन वाईको होल स्क्वायर। हामी ए र बीको भ्यालु यो फर्मुलाबाट यसरी निकाल्न सक्छौँ नर्मल इक्वेसनलाई सल्भ गर्दाखेरि। र यसरी ए ड्यास र पी ड्यासको भ्यालु आइसकेपछि हामीले त्यसलाई इस्टिमेटेड रिग्रेसन लाइन अफ एक्स अन वाई भन्ने गर्छौँ। र ए ड्यास र बी ड्यासको भ्यालु हाम्रो रिग्रेसन इक्वेसन अफ एक्स अन वाई यसमा सब्स्टिट्युट गर्दाखेरि हामीले इस्टिमेटेड रिग्रेसन लाइन अफ एक्स अन वाई पाउँछौँ। र यसरी ए ड्यास प्लस बी ड्यास वाई यो फर्ममा, र यसमा एक्स बार अथवा एक्स क्याप अथवा एक्स ईलाई हामी इस्टिमेटेड भ्यालु अफ एक्स फर गिभन भ्यालु अफ वाई भन्छौँ, र वाईको भ्यालु दिँदाखेरि त्यसले एक्सको भ्यालु इस्टिमेट गर्छ। यही भन्न खोजेको एक्स क्याप र एक्स ई भनेको इस्टिमेटेड भ्यालु हुन्, र यो नै रिग्रेसन लाइन अफ एक्स अन वाईको बारेमा यो जानकारी हो। तपाईँहरूलाई एकदमै सजिलो छ, तपाईँहरूले विशेष गरेर यो रिग्रेसन इक्वेसनलाई बुझ्नु पऱ्यो, जान्नु पऱ्यो, र यसमा भएको सिम्बलहरूलाई तपाईँहरूले थाहा पाउनुपर्ने हुन्छ। र रिग्रेसन लाइन अफ एक्स अन वाई एकदमै इम्पोर्टेन्ट छ, र यसले रिग्रेसन इक्वेसनलाई फिट गर्न पनि हेल्प गर्छ। यसकै कन्सेप्टबाट हामी रिग्रेसन इक्वेसन
लाई फिट गर्छौं र यसरी कन्स्टेन्ट भ्यालुहरुको ए ड्यास बी ड्यास त्यसैगरी ए बी त्यसको भ्यालु पत्ता लगाउनु पनि यसले हेल्प गर्छ नर्मल इक्वेसनको थ्रुबाट एकदम सजिलो छ र यो भिडियो हेरिसकेपछि यसलाई प्र्याक्टिस गर्नु होला कपीमा लेखेर हुन्छ कि हेरेर हुन्छ कि बुझेर हुन्छ किनभने यसको इम्पोर्टेन्स धेरै नै छ रिग्रेसन भन्ने च्याप्टरमा र यसकै थ्रुबाट हामी प्रब्लमहरू सल्भ गर्छौँ र एकदम सजिलो छ हेर्नु होला ध्यान दिएर र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो र यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू हामीले राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला धन्यवाद।